नागरिकको शान्ति सुरक्षा र मन चयन कायम गर्ने निकाय नेपाल प्रहरी पछिल्लो समय आफै विवाद र काण्डमा मुछिदा संगठनकै साग निहुरिने अवस्था बनेको छ। सत्य निष्ठा र इमानदारीताको पगडी ओढेर बसेको प्रहरी संगठन स्थापना भएको 69औं वर्ष पुगिसकेको छ, तर प्रहरी प्रशासन भने भित्र भित्र एकपछि अर्को विवाद र काण्डमा मुछिँदै गएको देखिन्छ। सामान्यत बेला बेला प्रहरीले घुस लिएका तथ्यहरू बाहिरिने गरे पनि पछिल्लो समय आफै रक्षक आफै भक्षक बनेका घटनाहरू सार्वजनिक भएका छन्। प्रहरी नै बलात्कारमा संलग्न भएदेखि हनी ट्र्यापको काण्डमा मुछिएको देखिन्छ। 30 वर्ष उमेर हदले त प्रहरी संगठन नै दुई ध्रुवमा विभाजित हुन पुग्यो। प्रहरी प्रधान कार्यालयले असोज 8 गते 140 एसपी र 143 डिएसपीहरूको काज तथा सरुवाको लिस्ट सार्वजनिक गर्यो। सार्वजनिक भएको सरुवाको सूचीले संगठनभित्र असन्तुष्टिका साथै विरोधका आवाजहरू गुन्जिए। नेपाल प्रहरीका प्रमुख आइजिपी बसन्त बहादुर कुँवर यी यावत विवादहरूमा चुइक्क बोलेको देखिँदैनन्, जसले सिङ्गो प्रहरी प्रशासन आलोचना र विवादको चौघेरामा पर्दा प्रत्यक्ष रूपमा प्रहरी संगठनमाथि राजनैतिक हस्तक्षेप र सिङ्गो संगठनले चुस्त दुरुस्त काम गर्न नसकेको आरोप लागिरहेको छ। पोलिटिकल पार्टीहरूमा अहिले अपराध कर्म गर्ने धेरै भए कि, भ्रष्टाचारमा होस् चाहे अपराध गर्ने धेरै भए कि, त्यस्तालाई जोगाउनको लागि त प्रहरी उपयुक्त साधन हो। यिनीहरूलाई चाहिँ तहलाउन सकियो भने र हामीले चाहेको व्यक्ति फिल्डमा खटाउन सकियो भने हाम्रो भोट ब्याङ्क सुरक्षित हुन्छ। त्यो मानसिकताले ग्रसित भएको कारणले गर्दा हाम्रा चाहिँ प्रहरी अधिकृतहरू पनि मनले चाहेर नचाहेर शक्ति केन्द्र चाहिँ धाउनुपर्ने बाध्यता छ। अपराध नियन्त्रण र आम जनताको सुरक्षामा खटिने प्रहरी संगठन नै विभिन्न अपराधमा संलग्न हुनुले नागरिकमा प्रहरी प्रतिको विश्वास गुम्दै गएको देखिन्छ। सङ्घीय राजधानी काठमाडौँको छिमेकी जिल्ला ललितपुरको भैँसी पार्टी प्रभागकी तत्कालीन प्रमुख इन्सपेक्टर विनु कुमारी साहित हनी ट्र्यापको गिरोहसँग मिलेर लाखौँ रकम वसुलीमा दोषी देखिएकी छन्। सो आरोप पछि उनी विरुद्ध अदालतले पक्राउ पुर्जिने जारी गरेको छ। यद्यपि अझै उनी पक्राउ पर्न सकेका छैनन्, अर्थात् उनी फरार छिन्। हनी ट्र्यापको गिरोहसँग मिलेर एक व्यापारीबाट 30 लाख रकम वसुलेको आरोप उनीमाथि छ। इन्सपेक्टर विनुले आफूमाथि लागेको आरोपको सत्य तथ्य छानबिन गर्न सहयोग पुर्याउनुको साटो आफै भागेर सिङ्गो प्रहरी संगठनको बदनाम गरेकी छिन्। सोही घटनामा इन्सपेक्टर साईका सवारी चालक समेत रहेका सहायक हवलदार महेन्द्र हमाल सुनसरीको इठहरी बस्ने सुषमा बिक इठहरीकै ताज इस्लाम र भीमा देवी थापालाई पक्राउ गरी प्रहरीले अनुसन्धान अगाडि बढाउँदा प्रहरीकै नाकमुनिबाट इन्सपेक्टर विनु फरार हुनुले सिङ्गो प्रहरीको अनुसन्धानमाथि नै शङ्का उब्जिएको छ। छिटो पैसा कमाउने ध्यान नमलाग्दा प्रहरी अधिकारीहरू विवादमा मुछिएको पूर्व प्रहरी अधिकारीहरूको भनाइ छ। अहिले भर्खर आएका प्रहरी अधिकृतहरूमा छिट्टै कमाउने त्यो मनोविज्ञान चाहिँ नि हाबी छ हो। त्यो त्यतातिर चाहिँ नि ध्यान गएको हो कि जस्तो भएको छ, यो त डरलाग्दो सङ्केत हो। यो त्यतातिर सोच्न थाल्ने बित्तिकै प्रत्यक्ष रूपले आन्तरिक शान्ति सुरक्षा चाहिँ नि प्रभावित हुन्छ। यस्तै रक्षक बनेर सुरक्षामा खटिने प्रहरीबाटै नागरिकले असुरक्षित महसुस गर्न थालेका छन्। बैतडी पञ्चेश्वर गाउँपालिका 2 डिम्बरकी 19 वर्षीय किशोरीलाई महाकाली प्रहरी चौकी डिम्बरका इन्चार्ज रहेका हवलदार कृष्णराज जोशीले बेपत्ता पारेको स्थानीयहरूको आरोप छ। गत शुक्रबार बिहान 4 बजे पानी ल्याउन भनेर घरबाट निस्केकी किशोरी र हवलदार जोशीबीच विगतदेखि नै फोन संवाद हुँदै आएको अनुसन्धानबाट खुलेको छ। युवतीले पानी ल्याउने भन्दै लगेको जर्किन प्रहरी चौकी नजिकै फेला पर्नुले घटनाको सुई प्रहरी इन्चार्ज जोशीतर्फ तेर्सिएको हो। प्रहरी मेरो साथी नारासहित प्रहरी संगठन अगाडि बढे पनि उक्त नारा भित्तामा मात्र सीमित हुन पुगेको देखिन्छ। प्रहरी सङ्गठनभित्रकै व्यक्तिबाट अपराधका घटना घटिनुले निष्ठावान र कर्मठ सिपाहीहरू पनि त्यही भुङ्रोमा परेका छन्। एउटाले बिराउने शाखा पिराउने नेपाली उखानलाई यी घटनाले चरितार्थ गरे पनि प्रहरी सङ्गठनभित्रको अनुशासन आचरण र मर्यादा भने भत्किँदै गएको हो कि भन्ने शङ्का उब्जिएको छ। यस्तो हुनुमा राजनैतिक हस्तक्षेप र सेवा सुविधामा भइरहेको हेरफेरले समेत विचलनको अवस्था आएको विश्लेषण हुने गरेको छ। तर राष्ट्र सेवक प्रहरी सङ्गठनभित्र झाङ्गिएको विवाद र काण्ड न्यूनीकरणमा बेलैमा नेतृत्वले पहल कदमी नलिने हो भने विचलनको ठुलो खादलमा पर्न सक्ने चिन्ता र चासो बढिरहेको छ। यो हो टेलिभिजनका लागि भुवजङ थापा काठमाडौँ।